नमस्कार सबैजनामा। म आज केवाईसी भन्ने टपिकमा यो भिडियो लिएर आएको छु। यो भिडियो भित्र हामी केवाईसी भनेको के हो, यसका केही फाइदाहरू, यसलाई चाहिने केही डकुमेन्टहरू, यसका केही चुनौतीहरू र त्यस चुनौतीका केही समाधानहरू हेर्नेछौँ। We are going to talk about what is KYC, the documents required for KYC, advantages of KYC, the problems in KYC and challenges in KYC. So without delay, let's start today's video. KYC भनेको नो योर कस्टमर हो। यो सबैलाई जानकारी नै छ, तर के हो त नो योर कस्टमर भनेको? नो योर कस्टमर भनेको एउटा प्रोसेस हो जसले गर्दाखेरि बैंकले आफ्नो कस्टमरलाई आइडेन्टिफाई गर्छ, जसको मद्दतले गर्दाखेरि बैंक चाहिँ डाइरेक्टली इनडाइरेक्टली मनी लन्डरिङ, टेररिस्ट फाइनेन्सिङ, फाइनेन्शियल फ्रड जस्ता कामहरूबाट प्रयोग हुनबाट रोकिन्छ। It is a process with the help of which the bank knows or identifies its customer in order to prevent the bank from being used directly or indirectly in the case of money laundering, terrorist financing, financial frauds and much more भनेर हामी बुझ्न सकिन्छ। ठीक छ। अब केवाईसी को बारेमा एन्टी मनी लन्डरिङ एक्ट 2064 ले बोल्छ। अर्को एनआरबी डाइरेक्टिभ्स नम्बर 19 ले पनि बोल्छ। त्यस्तै गरेर एबीसी क्लास बैंकहरूलाई चाहिँ कम्पल्सरी बनाइदिएको छ। अब हामी हेरौं केवाईसी को एडभान्टेज के हो त? यो त थियो केवाईसी को डेफिनेसन भइहाल्यो। एडभान्टेज के हो भन्दाखेरि आइडेन्टिटी प्रोटेक्ट गर्न, कस्टमरको आइडेन्टिटी चोरी नहोस्, एउटाको नामबाट अर्कोले कारोबार नगरोस् भनेर आइडेन्टिटी प्रोटेक्ट गर्नलाई केवाईसी चाहिन्छ। त्यस्तै मनी लन्डरिङ, टेररिस्ट फाइनेन्सिङ जस्ता कामहरू रोक्न, त्यस्तै करप्सनहरू कन्ट्रोल गर्न, रिस्क म्यानेजमेन्ट गर्न, त्यस्तै इन्टर्नल कन्ट्रोललाई बलियो बनाउन र कस्टमरलाई डिभाइड गर्न, हाई रिस्क, लो रिस्क, मिडियम रिस्कबाट डिभाइड गर्न जस्ता कुराहरू के हुन्छ भन्दाखेरि केवाईसी का फाइदाहरू हुन्छन्। इट प्रोटेक्ट्स फाइनेन्शियल फ्रड भनेर चाहिँ यो हाम्रो की पोइन्ट हो र मनी लन्डरिङ र टेररिस्ट फाइनेन्सिङ पनि प्रोटेक्ट गर्छ भन्ने चाहिँ हाम्रो यो की वर्ड हो। यसको मुख्य उद्देश्य भनेकै कस्टमरलाई चिन्ने हो। हाम्रो कस्टमरको काम के हो, कहाँ बस्छ, पर्मानेन्ट एड्रेस कहाँ हो र उसको सोर्स अफ इन्कम के हो, उसले त्यो सोर्स अफ इन्कम साँचो देखाछ कि झुटो देखाछ भन्ने कुराहरू चाहिँ हामीले केवाईसी बाट थाहा पाउँछौँ। अब यसको एडभान्टेजमा अझै के गर्न सकिन्छ भन्दाखेरि सस्पिसियस ट्रान्ज्याक्सनहरू हेर्न मिल्छ, थ्रेशहोल्ड ट्रान्ज्याक्सनहरू हेर्न मिल्छ। सस्पिसियस ट्रान्ज्याक्सन भन्नाले शंका लागेको ट्रान्ज्याक्सन, कुनै के भन्छ अब त्यसलाई, अब असामान्य ट्रान्ज्याक्सन भयो भने जसमा हामीले शंका मान्न सक्छौं त्यस्तो ट्रान्ज्याक्सनहरूको रिपोर्ट गराउँछ, हेर्छ। अब थ्रेशहोल्ड ट्रान्ज्याक्सन भनेको चाहिँ लिमिट भन्दा माथिको ट्रान्ज्याक्सन भइराख्यो भने चाहिँ त्यस्तालाई हामीले थ्रेशहोल्ड ट्रान्ज्याक्सन भन्न सकिन्छ। अब यी कुराहरूलाई चाहिँ के गर्छ भन्दाखेरि मोनिटरिङ गर्छ। ठीक छ। अब केवाईसी ले ट्रान्ज्याक्सनलाई मोनिटर गर्नलाई पनि सहयोग पुर्याउँछ। कस्टमरलाई आइडेन्टिफाई गर्न सहयोग पुर्यायो, कस्टमरलाई एक्सेप्ट गर्नलाई सहयोग पुर्यायो, रिस्कलाई म्यानेज गर्नलाई सहयोग पुर्यायो,
ट्रान्जेक्सनलाई मोनिटर गर्नलाई सहयोग पुर्यायो। त्यस्तै गरेर रेकर्डहरू पर्मानेन्टली राख्नलाई पनि सहयोग पुर्याउँछ। त्यस्तै गरेर रेकर्ड किपिङमा सजिलो पनि गराउँछ। कसरी भन्दाखेरि चेकलिस्ट हुन्छ, त्यो चेकलिस्टबाट चाहिँ केवाइसी को चेकलिस्टबाट चाहिँ हामीले कस्टमरलाई क्लासिफाई गरेको छौं। त्यो क्लासिफिकेसन अनुसार हामीले रेकर्ड किपिङ पनि गर्न मिल्छ। यो चाहिँ हाम्रो केवाइसी का फाइदाहरू भयो। अब हामी जाम डकुमेन्ट्सहरू के चाहिन्छ। केवाइसी को लागि चाहिने डकुमेन्ट्सहरू सामान्यतः केवाइसी फर्म फिलअप गर्नु पर्यो। फर्म, यो फर्म भित्र नेम, एड्रेस, एड्रेस कहाँको एड्रेस भन्दाखेरि पर्मानेन्ट एड्रेस र टेम्पोररी एड्रेस दुईटै, त्यसपछि फोन नम्बर, त्यसपछि बाआमाको नाम, बाआमाको नामहरू, अरु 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 डिटेलहरू, अब इमेल सिमेल हैन, त्यसपछि अरु काम के गर्नुहुन्छ, कहाँ बस्नुहुन्छ, पढ्नुहुन्छ, विद्यार्थी हो हैन, बिजनेस गर्नुहुन्छ कि के गर्नुहुन्छ, जम्मै कुराहरू यो अरुमा पर्यो। अब त्यस्तै गरेर अर्को सिटिजनशिप, नागरिकता, सिटिजनशिप नत्र भोटर आइडी नत्र लाइसेन्स नत्र प्यान, जे भए पनि भयो। अर्को सपोर्टिङ डकुमेन्ट, सपोर्टिङ डकुमेन्ट जस्तै इलेक्ट्रिसिटीको, खानेपानीको हैन, त्यो डकुमेन्टहरू पनि चाहियो। लगभग यति एउटा यो एउटा इन्डिभिजुअलको लागि हो। त्यस्तै गरेर यति चिल्ड्रेन हो, माइनर हो भने बर्थ सर्टिफिकेसन चाहियो, बर्थ सर्टिफिकेट। त्यस्तै गरेर उसको गार्जियनको नागरिकताहरू चाहियो। अब यति पार्टनरशिप फर्म हो भने पार्टनरशिपको डिड चाहियो, पार्टनरशिपको सम्झौता गरेको पार्टनर्सहरूको फोटो चाहियो, एड्रेस चाहियो हैन, त्यसपछि तिनीहरूको डिटेल्स चाहियो। यी सब अनि त्यो पार्टनरशिप फर्म जुन फर्म छ नि त्यसको सर्टिफिकेट अफ इन्कर्पोरेसन चाहियो, रेजिस्ट्रेसन डिड चाहियो, यी कुराहरू चाहियो। यदि पब्लिक लिमिटेड कम्पनी हो भने सर्टिफिकेट अफ इन्कर्पोरेसन चाहियो, एमओए मेमोरेन्डम अफ एसोसिएसन चाहियो, आर्टिकल अफ एसोसिएसन चाहियो, बीओडी बोर्ड अफ डाइरेक्टर्स को डिटेल्स चाहियो, तिनीहरूको नाम र एड्रेस चाहियो, र बीओडी ले खाता खोल्ने भनेर पास गरेको रेजुलेसन डिसिजन भन्न पनि सकिन्छ, त्यो डिसिजनको फोटोकपी चाहियो। अनि कसलाई अथोरिटी छ त एकाउन्ट चलाउन सञ्चालन गर्न भनेर पास गरेको त्यो डिसिजन पनि चाहियो। यदि नन गभर्नमेन्ट अर्गनाइजेसन एनजीओ हो भने त्यसको सर्टिफिकेट अफ इन्कर्पोरेसन चाहियो, त्यसको एक्जिक्युटिभ बडीमा को छन् तिनीहरूको नाम डिटेल्सहरू चाहियो, फोटो पनि चाहियो। त्यस्तै गरेर एक्जिक्युटिभ बडीले सञ्चालन गर्नलाई भनेर एकाउन्ट खोल्नलाई भनेर पास गरेको रेजोल्युसन डिसिजन चाहियो। यति डकुमेन्टहरू हामीले केवाइसी लाई चाहिन्छ। त्यस्तै गरेर यदि नेपालको सिटिजन हो तर नागरिकता बनाएको छैन भने त्यसले चाहिँ आफ्नो गाउँपालिका, नगरपालिका या फिर अरु के हुन सक्छ महानगरपालिका, त्यहाँबाट चाहिँ हामीले के गर्न पर्यो भन्दाखेरि रेफरेन्स लेटर, रिकमेन्डेसन लेटर लिएर आउन पर्यो। यति हाम्रो डकुमेन्ट्सहरू चाहिन्छ। अब महानगरपालिका नगरपालिकाहरूबाट रेफरेन्स लेटर लिएर आउन पर्यो भन्दा भन्दै अब एउटा जीके चाहिँ हामीले यहाँ हेरिहालौं। जीके हेरमै, नेपालमा एउटा केन्द्र, 753 वटा लोकल लेभल स्थानीय तह, 7 वटा प्रदेश, 6 वटा महानगरपालिका, 11 वटा उपमहानगरपालिका, त्यसपछि 276 वटा नगरपालिका, त्यसपछि 460 वटा गाउँपालिका, त्यसपछि 6743 वटा वडा संख्या 6। त्यो महानगर आयोगको भएन शब्द निस्केको भएर मैले यो जीके पनि भनिहाले। अब यो 6 वटा महानगरपालिका चाहिँ के हुन् भन्दाखेरि 3B PLK
हो। अब 3B भित्र के पर्छ भन्दाखेरि भरतपुर, विराटनगर र वीरगञ्ज पर्छ। यो P भनेको पोखरा, यो L भनेको ललितपुर, यो K भनेको काठमाडौँ हो। अब यो 11 वटा उपमहानगरपालिका भित्र JJD HIKT BNG पर्छ। जे भनेको जनकपुर, जितपुर, धरान, धनगढी हो कि के हो खै। H भनेको हेटौडा, I भनेको इटहरी, कलैया, ताप्लेजुङ, बुटोल, नेपालगञ्ज, घोराही। यसरी अब यो चाहिँ के हुन सक्छ भन्दाखेरि एक्जाममा तलका मध्ये कुन उपमहानगरपालिका होइन भनेर अप्सन दिएर हामीलाई जीकेमा सोध्न सक्छ। अब त्यो महानगर भन्ने उपमहानगर भन्ने शब्द आएको भएर मैले यो जीकेको प्रसङ्ग पनि जोडिहालेँ। अब फेरि हामी जाम केवाईसी का एलिमेन्ट्स या फिर गाइडलाइन्स भन्न सकिन्छ। सुरुमा कस्टमर एक्सेप्टेन्स, कस्टमर आइडेन्टिफिकेसन, त्यसपछि प्रिभेन्सन अफ रेकर्ड्स, त्यसपछि पिरियोडिक रिपोर्टिङ, त्यसपछि रिस्क म्यानेजमेन्ट, त्यसपछि ट्रान्जेक्सन मोनिटरिङ भन्छ। यसरी 6 वटा हामीले एलिमेन्ट्स या गाइडलाइन्स पढ्न सकिन्छ केवाईसी को। सुरुको कस्टमर एक्सेप्टेन्स भनेको कस्टमरलाई एक्सेप्ट गर्दाखेरि तिनीहरुको डकुमेन्ट हेर्नु पर्यो, सपोर्टिङ डकुमेन्ट पनि हेर्नु पर्यो। हामीले त्यो डकुमेन्ट्स रिक्वायर्डमा कुरा गरिसकेका छौं। त्यसपछि ओरिजिनलसँग भेरिफाई गर्नु पर्यो। यस्तो गरेर अनि कस्टमरलाई हाई रिस्क हो कि लो रिस्क हो कि भनेर त्यसरी क्लासिफाई गरेर बल्ल कस्टमरलाई एक्सेप्ट गर्नु पर्यो। अब त्यसपछि हाम्रो छ कस्टमर आइडेन्टिफिकेसन। त्यही कुरा हो, कस्टमरलाई आइडेन्टिफाई गर्नु पर्यो, हाई रिस्क कस्टमर हो कि लो रिस्क कस्टमर हो कि मिडियम रिस्क कस्टमर हो भनेर। अब त्यसपछि छ प्रिभेन्सन अफ रेकर्ड फर 5 इयर्स भन्छ। चाहिने महत्त्वपूर्ण कागजातहरूलाई केवाईसी फर्महरूलाई हामीले 5 वर्षको समय, मोस्टली एउटा एजम्पसन भन्न पनि मिल्दैन, एउटा बेस सर्फेसली हेर्दाखेरि चाहिँ 5 वर्षसम्म रेकर्ड राख्ने भन्छ। त्यसपछि पिरियोडिक रिपोर्टिङ भनेको टाइममा समयमा कुनै अनयुजुअल एक्टिभिटीहरू भयो भने रिपोर्ट गरिराख्ने। त्यसपछि रिस्क म्यानेजमेन्ट भनेको त्यो कस्टमरलाई हाई रिस्क, मिडियम रिस्क, लो रिस्कमा डिभाइड गरिन्छ जो त्यो गरे अनुसार तिनीहरूलाई सीसीडी कस्टमर ड्यू डिलिजेन्स फर्म भराउने हो कि, त्यसपछि तिनीहरुको सोर्स ट्रान्जेक्सनहरूलाई रेगुलरली हेर्ने हो कि, तिनीहरुको सोर्स अफ इन्कम खोज्ने हो कि, त्यो कुराहरू पर्छ। त्यसपछि हाम्रो अन्तिम छ यो ट्रान्जेक्सन मोनिटरिङ भन्छ। यसभित्र हामीले थ्रेशोल्ड ट्रान्जेक्सनहरूको कुरा गर्ने, सस्पिसियस ट्रान्जेक्सनहरू हेर्ने, लिमिट भन्दा माथि नागेका ट्रान्जेक्सनहरूलाई पनि ख्याल गर्ने र टाइमली रिपोर्टिङ पनि गर्ने कुराहरू पर्छ। यदि केही असामान्य ट्रान्जेक्सनहरू देखियो भने चाहिँ हामीले त्यसलाई आफ्नो नजरमा राख्ने र रिपिट भइराख्यो भने चाहिँ त्यसको रिपोर्टिङ गर्ने कुराहरू आउँछ। अब यो थियो केवाईसी को गाइडलाइन्सहरू, एलिमेन्ट्सहरू। अब हामी हेरौं केवाईसी सँग रिलेटेड केही समस्याहरू र त्यसका केही समाधानहरू पनि हामीले हेरौं। भन्दाखेरि प्रब्लम्स हेरौं। सुरुमा एउटा हेर्दाखेरि नो केवाईसी या इनकम्प्लिट केवाईसी भन्छ। इनकम्प्लिट मैले माथि लेख्छु। अब यहाँ अलिकति स्पेस
कम पर्ने जस्तो देखियो हैन। नो केवाइसी भन्यो केवाइसी नै राख्दैन कतिले, र जतिले राख्छ इनकम्प्लिट रूपमा राख्छ, पुरै डकुमेन्ट राख्दैन। त्यसपछि के भन्ने, त्यसपछि नो केवाइसी गरिसकेपछि अर्को एकदम रेगुलेटरी प्रेसर खाली केवाइसी राख भनेर प्रेसर गरेको गरे गर्छ। त्यसपछि हरेक चोटि धेरै रेपिटेटिभ गरे। अब तपाईको केवाइसी कस्तो कस्तो सिचुएसनमा खोल्नु पर्छ भन्ने पनि एउटा प्रसङ्ग छ। अब व्हेन शुड वी कन्डक्ट केवाइसी भन्छ, त्यति बेला चाहिँ हामीले एकाउन्ट खोल्दाखेरि, क्रेडिट लिँदाखेरि, हामीले लोन लियौँ भने त्यति बेला, लकर फेसिलिटी युज गर्यौँ भने, त्यस्तै गरेर हामीले यति ब्याङ्कमा केही डकुमेन्टहरू अधुरो छ भने, गोल्ड सिल्भरको ट्रान्जेक्सन गरेछौँ भने, या अरू इन्स्ट्रक्सन दिएको बेलामा, यस्तो बेलामा गर भनेको बेलामा एज पर सिचुएसन एज पर निड केवाइसी भर्नुपर्छ। भनेपछि अब एकचोटि क्लाइन्टले भरिसकेपछि त त्यही केवाइसीले काम गर्नुपर्ने हो। तर के छ भन्दाखेरि रिपिटेटिभ नेचरमा गई छ। त्यसैले गर्दाखेरि यो रिपिटेटिभ हुनु पनि केवाइसीको च्यालेन्जेस या प्रब्लम्स भन्न सकिन्छ। अर्को चाहिँ म्यानुअल हो, अटोमेटिक हुँदैन, हातले नै भर्ने हो। त्यस्तै गरेर टाइम कन्ज्युमिङ छ, लौडा लसुन के डकुमेन्टहरू माग्छ, टाइम कन्ज्युमिङ छ। त्यसपछि कस्ट पनि महँगो नै हुन्छ, धेरै भरै गर्नु पर्दाखेरि टाइमको बडा कुरा आउँछ, म्यान पावरको कुरा आउँछ, त्यसले गर्दाखेरि चाहिँ कस्ट चाहिँ बढी हुन्छ। त्यस्तै गरेर अरु के हुन सक्छ भन्दाखेरि कस्ट पनि भयो, कम्प्लेक्स प्रोसेस पनि भन्न सकिन्छ हामीले। कम्प्लेक्स प्रोसेस छ, यो कुराहरू हामीले यसको समस्याहरूमा देख्न सकिन्छ। अब त्यस्तै कुरा गर्ने हो भने अब हामी चाहिँ केवाइसी का सल्युसनहरुतिर जाम, सोलुसन तर्फ यही देखिन्छ कि यहाँ यता देखिन्छ ल। सोलुसन तर्फ जाने हो भने अटोमेटिक गराउनु पर्यो, अटोमटाइज्ड गराउनु पर्यो हैन। भन्न खोजेको अनलाइन गराए पनि भयो, एकचोटी गरेपछि अर्कोचोटी गर्न नपर्ने गराए पनि भयो भन्नेको म्यानुअल सिस्टमलाई हटाउने भन्न खोजेको। त्यसपछि नो योर कस्टमर भन्दा नि नो मी नाउ को कन्सेप्ट लिएर आउनु पर्यो। बैंकहरु कस्टमरसँग अपडेट भइराख्ने अनि कस्टमरले के गरिराछ भन्ने कुरा जानकारी पाइराख्ने। त्यसले गर्दाखेरि के होस् भन्दाखेरि हरेक चोटी कस्टमरले के ट्रान्जेक्सन गर्यो भने केवाइसी चाहिँ फर्म भरिराख्नु नपरोस्, त्यो कुराहरु हेर्नु पर्यो। रेगुलेसनहरु रेगुलेटर्सहरुबाट सपोर्ट हुनु पर्यो, राम्रो सपोर्ट हुनु पर्यो। त्यस्तै सिस्टमेटिक वेमा केवाइसी भर्नु पर्यो, सिस्टमेटिक वेमा केवाइसी भर्नु पर्यो। इनकम्प्लिट जुन भइराको थियो तिनीहरुलाई सिस्टमेटिक साइन्टिफिक वेमा भर्नु पर्यो। चेकलिस्ट बनाउनु पर्यो, चेकलिस्टले गर्दाखेरि सजिलो हुन्छ, चेकलिस्ट बनाउनु पर्यो। अब यहाँ समस्यामा हामीले के हुन सक्छ भन्दाखेरि चेकलिस्ट नै प्रपार हुन्न, केवाइसी को चेकलिस्ट प्रिपेयर हुँदैन। अब यो चेकलिस्ट भनेको चाहिँ के हो भन्दाखेरि केवाइसी को समरी जस्तो हो क्या, बुझ्नु भने। अब केवाइसी त हाम्रो लामो हुन्छ, धेरै डकुमेन्टहरु चाहिन्छ, त्यसको समरी को रूपमा चाहिँ हामीले केवाइसी को चेकलिस्टलाई लिन सक्छौं। हो यो केवाइसी को चेकलिस्ट नै नबनाइसकेपछि समस्या हुन्छ। अब समाधानमा चाहिँ के गर्नु पर्यो भन्दाखेरि केवाइसी को चेकलिस्टहरु बनाउनु पर्यो, ठीक छ। अब त्यस्तै गरेर अटोमेटाइज गर्नु पर्यो। त्यस्तै गरेर अब टेक्नोलोजीलाई लिनु पर्यो, टेक्नोलोजी को प्रोसेस लिएपछि कस्ट कसरी घटाउन सकिन्छ भन्नेतिर पनि जानु पर्यो। जति सक्दो थोरै डकुमेन्ट के हुन्छ सोलुसन भन्दाखेरि थोरै डकुमेन्ट तर प्रभावकारी। थोरै डकुमेन्टले धेरै काम गर्ने खालका डकुमेन्टहरु युज गर्नु पर्यो।
रिपिटेटिभ डकुमेन्टलाई अभोइड गर्नु पर्यो, यो रिपिटेटिभ प्रोसेसलाई पनि अभोइड गर्नु पर्यो। यस्ता यस्ता कुराहरूलाई ख्याल गर्ने हो भने केवाइसी सँग रिलेटेड समस्याहरू जुन छन् त्यसलाई हामीले समाधान गर्न सकिन्छ। आजको यो भिडियो हजुरलाई उपयोगी लाग्यो भने च्यानललाई सब्स्क्राइब गर्नु होला। केही सल्लाह सुझाव छ भने हामीलाई दिनु होला। यदि च्यानललाई सब्स्क्राइब गर्नुभयो भने अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। हस्।